नमस्कार, देश तथा विदेश में बस्नु भएको तपाईहरु सम्पूर्ण साथीहरुलाई हार्दिक नमस्कार तथा न्यान अभिवादन पनि। आज मैले यस भिडियोमा भोलिदेखि आइपीओ खुल्ने रसुवागढी हाइड्रोपावर कंपनी को आइपीओ को बारे में विशेष गरी चर्चा गर्नेछु। रसुवागढी हाइड्रोपावर कंपनीले ठूलो आइपीओ भोलिदेखि बिक्री गर्दैछ र यस कंपनीको आइपीओ को कसले भर्न पाउँछ, कति के टाइपलाई दिने र कम्पनीको अवस्था कस्तो छ, यी सम्पूर्ण कुराको जानकारी आज मैले यस भिडियोमा तपाईहरु सामु दिएर आएको छु। भिडियो अन्तिम सम्म हेर्दिनु होला र नेपाली शेयर बजार सम्बन्धी तपाईहरुका केही प्रश्नहरु जिज्ञासाहरु छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरु निर्धक्क साथ सोध्न सक्नुहुनेछ। र अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गर्न सक्नुहुनेछ। सब्स्क्राइब गरेर बेल आइकन प्रेस गर्दिनु भयो भने शेयर बजार सम्बन्धी तपाईको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब भिडियो सुरु गरौँ। रसुवागढी हाइड्रोपावर कंपनी को अहिले नेप्सेमा कारोबार भइरहेको छ र आजसम्म भिडियो बनाउने बेलासम्म यस कंपनी को कारोबार 235 रुपियाँमा भइरहेको देखिन्छ र अहिले यस कंपनीले आइपीओ प्रतियोगिता रु 100 को दरले बिक्री खुला गर्दैछ भोलिबाट। यस कंपनी को प्रति शेयर नेटवर्थ अर्थात बुक भ्यालु 2077-78 साल को 96 रुपियाँ 12 पैसा रहेको छ भने 69-70-80 साल में 103 रुपया पुर्याउने कंपनी को लक्ष्य रहेको छ। त्यसैगरी 2082-83 साल में कंपनी ने बुक भ्यालु 126 रुपया 37 पैसा पुर्याउने लक्ष्य राखेको देखिन्छ। त्यसैगरी यस कंपनी को प्रति शेयर आमदानी अर्थात ईपीएस 2078 साल 79 साल में 0.50 रुपया माइनस रहेको छ भने 79-80 साल में 6 रुपया 88 पैसा पुर्याउने कंपनी को प्रक्षेपण रहेको छ। कंपनी को संस्था को नाम रसुवागढी हाइड्रोपावर कंपनी लिमिटेड रहेको छ भने कंपनी 2063 कंपनी ऐन अंतर्गत स्थापित भएको कंपनी हो र संस्था को रजिस्ट्रार कार्यालय यस कंपनी को रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नंबर 4 महाराजगंजमा रहेको छ भने कारोबार गर्ने मुख्य स्थान यस कंपनी को कारोबार गर्ने मुख्य स्थान कंपनी को रजिस्ट्रार कार्यालय काठमाडौँ महानगरपालिका वडा नंबर 4 महाराजगंज काठमाडौँ र कंपनी अंतर्गत निर्माणाधीन रसुवागढी जलविद्युत आयोजना को साइट कार्यालय रसुवा जिल्ला गोसाईकुण्ड गाउँपालिका वडा नंबर 1 र वडा नंबर 2 मा रहेको छ। नेपालमा रहेको अपार जलस्रोत उपयोग गर्दै जलविद्युत आयोजना को पहिचान करी सम्भाव्यता अध्ययन निर्माण र सञ्चालन गर्ने हेतुले चिलिमे जलविद्युत कंपनी लिमिटेड तथा नेपाल विद्युत प्राधिकरण को संस्थापकत्वमा मिति 2068 साल 4 महिना 17 गते यस रसुवागढी हाइड्रोपावर कंपनी लिमिटेड कंपनी रजिस्ट्रार को कार्यालय में पब्लिक लिमिटेड कंपनी को रूप में दर्ता भई कारोबार सञ्चालन गर्दै आएको कंपनी हो। कंपनी में हाल चिलिमे जलविद्युत कंपनी लिमिटेड र नेपाल विद्युत प्राधिकरण सहित रसुवा जिल्लाका स्थानीय तह साबिक जिल्ला तथा सम्बन्धित गाविसहरू संस्थापक शेरदानी रहेका छन्। कंपनी को प्रबन्धक तथा नियावली अनुसार जारी पूँजी को 51% संस्थापक शेयर 19.5% कर्मचारी संचय कोष रकम जमा करने संचयकर्ता 3.5% संस्थागत संगठित संस्था का कर्मचारी 1% ऋणदाता संस्था का कर्मचारी 10% आयोजना प्रभावित क्षेत्र रसुवा जिला का बासिंदा र 15% सर्वसाधारण कर्मचारी समेत शेयरधनीहरूका लागि छुट्टै गर्ने बाँडफाँड व्यवस्था रहेको छ। संगठित संस्थाले 2068 साल कार्तिक 28 गते नेपाल विद्युत प्राधिकरणसँग विद्युत खरिद बिक्री गर्ने सम्झौता गरेको छ। त्यस्तै निर्माण कार्य पूर्वका मुख्य कार्यप्राप्तिहरू भइसकेको अवस्था रहेको देखिन्छ। 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजनाको निर्माण कार्य भइरहेको र रसुवा जिल्लामा पर्ने भोटेकोसी नदी विद्युत उत्पादन को लागि आवश्यक प्रमुख जलस्रोतको रूपमा रहेको छ र एकदमै ठूलो हाइड्रोपावर को प्रोजेक्ट हो भनेर हामीले भन्न सक्छौं। 111 मेगावाट भनेको राम्रो खालको प्रोजेक्ट हो र यसको व्यापारिक विद्युत उत्पादन भएपछि रिपोर्ट अलिकति राम्रो आउने देखिन्छ। अहिले व्यापारिक विद्युत उत्पादन भएको देखिँदैन। आयोजना स्थल सापीको थुमुङ तथा टिपुरे गाविस हालको गोसाईकुण्ड गाउँपालिका कर्मश वडा नम्बर 1 र 2 रसुवा जिल्ला बागमती प्रदेश नेपालमा रहेको छ भने स्रोत नदी भोटेकोसी नदी रहेको छ रसुवाको। त्यसैगरी आयोजना किसिम रन अफ रिवर रहेको छ। त्यसैगरी उत्पादन हुने इनर्जी 613.87 गिगावाट आवर वर्ष रहेको छ भने यस कम्पनीको उत्पादन क्षमता 111 मेगावाट रहेको छ र यस कम्पनीको उत्पादन सुरु हुने मिति 2069 साल 9 महिना 25 गते भित्रमा कम्पनीले उत्पादन सुरु हुने लक्ष्य राखेको देखिन्छ र आयोजनाको हालको अनुमानित लागत खर्च 20,65,79,43,294 रुपियाँ रहेको छ र यस कम्पनीको अधिकृत पुँजी 7 अर्ब रुपियाँ रहेको छ भने उक्त पुँजीलाई प्रतियोगिता रु 100 को दरले 7 करोड थान सेयरमा विभाजन गरिएको छ।
इस कंपनी को चुक्ता पूँजी 6,84,21,00,000 रुपया रहेको छ भने इस कंपनी को आईपीओ बिक्री पछि चुक्ता पूँजी पनि 6,84,21,00,000 रुपया पुग्ने छ। इस कंपनी को आईपीओ बिक्री पछि संस्थापक शेयरधनी को शेयर स्वामित्व 51% होने वाले कर्मचारी संचयकोष में रकम संचित करने संचयकर्ता कर्मचारी ऋणदाता संस्था का कर्मचारी को शेयर स्वामित्व 24% होने तेगरी सर्वसाधारण को ऋण स्वामित्व 15% होने तेगरी आयोजना प्रभावित क्षेत्र रसुआ जिला का बासिंदा को शेयर स्वामित्व 10% रहने। इस कंपनी में चिलिमे जलविद्युत कंपनी को सबैभन्दा बढी शेयर स्वामित्व रहेको देखिन्छ जसको 2,24,37,310 किता शेयर स्वामित्व रहेको छ। त्यसैगरी नेपाल विद्युत प्राधिकरण को 1,23,15,780 किता शेयर स्वामित्व रहेको छ। त्यसैगरी माधव प्रसाद कोइराला को 3,088 किता, त्यसैगरी प्रबल अधिकारी को 3,088 किता, त्यसैगरी सुभाष कुमार मिश्र को 270 किता, त्यसैगरी रामप्रसाद रिमाल को 3,088 किता, त्यसैगरी भीमप्रसाद तिमिल सिन्हा को 3,088 किता र ध्रुवप्रसाद अधिकारी को 1,106 किता शेयर स्वामित्व रहेको छ। यस कंपनी को सञ्चालकहरुको अध्यक्षमा माधव प्रसाद कोइराला हुनुहुन्छ भने सञ्चालकहरुमा प्रबल अधिकारी, सुभाष कुमार मिश्र, रामप्रसाद रिमाल, भीमप्रसाद तिमिल सिन्हा, ध्रुवप्रसाद अधिकारी रहनु भएको छ। अब यस कंपनी को आईपीओ को बारे में चर्चा गरौँ। रसुवागढी हाइड्रो पावर कंपनी लिमिटेड ने असार 13 गते देखि आईपीओ निष्कासन करने भएको हो। कंपनी ने आयोजना प्रभावित क्षेत्र का स्थानीय बासिंदाहरुका लागि आईपीओ निष्कासन गर्न लागेको हो। कंपनी ने स्थानीय बासिंदाहरुका लागि छुट्याएको 10% अर्थात 68,42,100 किता साधारण शेयर निष्कासन गर्न लागेको हो। सो शेयर में अति प्रभावित क्षेत्र गोसाईकुण्ड वडा नंबर 1 थुमुन र वडा नंबर 2 टिमुरे प्रसारण लाइनबाट प्रभावित हुने गाउँपालिका वडा नंबर 4 त्यसैगरी 5 चिलिमेका साथै गोसाईकुण्ड गाउँपालिकाका बाँकी वडाहरु वडा नंबर 4 लामपाङ वडा नंबर 5 त्यसैगरी वडा नंबर 6 सामान्य प्रभावित बाँकी सम्पूर्ण जिल्लाका बासिन्दाहरुले आवेदन दिन सक्ने छन्। निष्कासन गरिएको कुल 10% शेयर अति प्रभावित क्षेत्र प्रभावित क्षेत्र र सामान्य प्रभावित क्षेत्रका बासिन्दाहरुका लागि कर्मश 4.5:1 अनुपातमा बाँडफाँड गरिने कम्पनीले जनाएको छ। निष्कासन बन्द छिटोमा असार 27 गते हुनेछ भने ढिलोमा साउन 10 गते हुनेछ। आईपीओ नेपाल धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त गरेका सम्पूर्ण सियास्प सदस्य बैंक तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट आवेदन दिन सकिनेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ भने सह निष्कासन तथा बिक्री प्रबन्धक एनआईपीएलएस क्यापिटल रहेको छ। ग्लोबल आईएमई क्यापिटल र सनराइज क्यापिटल लिमिटेड रहेका छन् र सो आईपीओमा न्यूनतम 10 किता सेयरका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 700 किता सेयरका लागि आवेदन दिन पाइनेछ। तपाईहरूले यस कम्पनीको आईपीओमा 700 किता आसपासै आवेदन दिनुभयो भने पनि पर्ने सम्भावना बलियो देखिन्छ र यस कम्पनीको आईपीओ स्थानीय बासिन्दाहरूले मात्र भर्न पाउनेछन्। सर्वसाधारणका लागि पहिले नै यस कम्पनीले आईपीओ निष्कासन गरिसकेको हुनाले सर्वसाधारणले भने यस कम्पनीको आईपीओ भर्न पाउने छैनन् र यस कम्पनीको वित्तीय अवस्था ठिकठिकै भएको कारणले गर्दा अहिले दोस्रो बजारमा मूल्य 235 रहेको छ। यसलाई हामीले ठिकै भन्न सक्छौँ र नेपाली शेयर बजार सम्बन्धी तपाईँहरूका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू निर्धक्क सासु हुन सक्नुहुनेछ। आगामी दिनमा पनि शेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्, नमस्कार।